नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मीना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकारीमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले व्यवसाय गाई पालन सम्बन्धी कार्यक्रम तयार पारेका छौँ। व्यवसाय गाई पालन पनि मनग्य आमदानी हुने व्यवसाय हो। पछिल्लो समय परम्परागत जातका गाईदेखि जर्सी गाई व्यावसायिक रूपमा आधुनिक तरिकाबाट पाल्न थालिएको छ। यो सँगै दूध उत्पादनको क्षेत्र पनि फराकिलो भएको छ। अझ अहिले गाई पालन व्यावसायिक रूपमा फस्टाउन थालेपछि युवाहरू पनि यो पेसामा आकर्षित हुन थालेका छन्। हेरौँ यो रिपोर्ट। व्यावसायिक गाई पालन मनग्य आमदानी हुने व्यवसाय हो। पछिल्लो समय परम्परागत जातका गाईदेखि जर्सी गाई व्यावसायिक रूपमा आधुनिक तरिकाबाट पाल्न थालिएको छ। यो सँगै दूध उत्पादनको क्षेत्र पनि फराकिलो भएको छ। अझ अहिले गाई पालन व्यावसायिक रूपमा फस्टाउन थालेपछि युवाहरू पनि यो पेसामा आकर्षित हुन थालेका छन्। ती आकर्षित हुने युवामध्ये नवलपुरका केशव बहादुर छेत्री पनि एक हुन्। उनको स्थायी घर भने बागलुङ हो। वैदेशिक रोजगारीमा लामो समय बिताएर स्वदेश फर्किएका छेत्री साथीहरूसँग मिलेर व्यावसायिक गाई पालन गरिरहेका छन्। विदेशबाट फर्किएपछि नवलपुरमै बसेर साथीहरूसँग मिलेर व्यावसायिक रूपमा गाई पालेका छन्। 3 जना मिलेर 2075 सालमा धौलागिरी कृषि तथा डेरी नामक फार्म खोले। अहिले उनीहरूको समूहमा 4 जना छन्। 4 जना बिहान उठेदेखि बेलुकासम्म गाईकै स्याहार सुसार र हेरचाहमा व्यस्त हुन्छन्। उनीहरूको फार्ममा अहिले 29 वटा गाई छन्। फार्मबाट हरेक दिन 140 लिटर दूध उत्पादन हुन्छ। वैदेशिक रोजगारको सिलसिलामा केशव बहादुर केही समय साउदीमा गएर पनि काम गरे। उनी त्यहाँ पनि गाई फार्ममा नै काम गर्थे। तर जति नै काम गरे पनि उनले नेपालमा जस्तो आत्मसन्तुष्टि भने पाएनन्। सुक्खा तलबमा काम गर्नु पर्थ्यो। विदेशमा पनि गाई पालनमा नै लामो समय रोजगारी गरेका छेत्रीलाई स्वदेश फर्किएर गाई पालन गर्ने योजना बुने र नेपाल फर्किए। परदेशमा सिकेको सिपलाई सदुपयोग गर्दै आफ्नै गाउँठाउँका युवालाई रोजगारी पनि दिन र आफू पनि स्वावलम्बी बन्ने उद्देश्यले साथीसँग मिलेर उनले फार्म खोले। अहिले विदेशमा भन्दा राम्रो आमदानी गर्न सफल भएको उनी बताउँछन्। छेत्री जस्तै नवलपुरका एक ऊर्जाशील युवा हुन् ईश्वर उप्रेती। उनको स्थायी घर भने मकवानपुर हो। अहिले व्यावसायिक गाई पालनमा व्यस्त छन् उप्रेती। रोजगारीको सिलसिलामा केही वर्ष अघि मलेसिया पुगेका उप्रेतीले पनि त्यहाँ छँदा गाई फार्ममा नै काम गरेका थिए। सोही सिपलाई प्रयोग गर्दै अहिले उनले व्यावसायिक रूपमा नै गाई पालन गरिरहेका छन्। व्यावसायिक रूपमा गाई पालन गर्नेहरूको संख्या धेरै छ। व्यवसाय गाई पालनमा लागेका मध्ये एक हुन् केशव बहादुर छेत्री र अर्का हुन् ईश्वर उप्रेती। उनीहरूले नवलपुरमा व्यवसाय गाई पालन गर्दै आएका छन्। उनीहरूसँग गरिएको यो कुराकानी हेरौँ। सन्तुष्टको कुरो गर्दाखेरि यहाँ नेपालमा आफ्नो देशमा गर्दा सन्तुष्ट छ एकदम धेरै। भनेपछि यो गाई पालनबाट सन्तुष्ट? एकदम सन्तुष्ट छु। किनभने उहाँ अर्का देशमा अर्का टचर खाएर काम गर्नु पर्छ। अब मानव 10-12 घन्टासम्म काम गर्नु पर्थ्यो भनेपछि यो आफ्नो पेसा भयो, आफ्नो देशको भयो। आफ्नो देशमा रोजगार आफैले सिर्जना गरिएको छ। यो देशमा एकदम सन्तुष्ट लाग्छ मलाई यो काम गर्नलाई, गाई पालन गर्दाखेरि। जस्तो अहिले हामी पनि यहाँ देख्यौँ तपाईँहरू आफै पनि अब गाईको गोबर सोर्नेदेखि लिएर सफा गर्नेदेखि लिएर आफै दुध दुख्नेदेखि लिएर सबै काम गर्नुभयो। बिहानबाट उठेबाट बेलुका नसुत्नुन्जेलसम्म तपाईँहरूको दिनचर्या कसरी बित्दो रहेछ? दिनचर्या बिहान अब सुरुमा हामी त्यही 4 बजीतिर उठ्छौँ।
4 बजे उठेर अनि हामी यहाँ आएपछि अब त्यही गोबर सोबर फाल्ने यताउति गर्ने अनि गाई दुहुने अनि दाना पानी गर्ने घाँस हाल्ने। त्यसपछि हाम्रो चाहिँ 9 बजेतिर हामी रुममा जान्छौँ। अनि 9 बजे रुममा गएपछि हामी एकचोटि 12 बजे आउँछौँ। 12 बजे आएर फेरि दाना पानी गर्छौँ। राति नै आउनु? दिउँसो 12 बजे। दिउँसो 12 बजे आएर दाना पानी गर्छौँ, फेरि घाँस हाल्छौँ, फेरि बेलुकाको तयारी गर्छौँ। अनि हामी लगभग 2 बजेपछि 4 बजेसम्म हाम्रो फेरि रेस्ट टाइम हुन्छ। मिलाएर गर्नु जाने अनि यो 12-13 घन्टा पर्दैन काम। हेर्नुहोस्, दिनमा लगभग 6 देखि 7 घन्टा खटे मात्र पुग्छ। कमाइ के छ? विदेशको कमाइ र यहाँको कमाइ के छ? तपाईँ त्यहाँको कमाइ त्यहाँ राम्रो कमाउनु हुन्थ्यो कि यही आफ्नै देशमा गर्दा राम्रो छ? के छ तपाईँलाई के लाग्छ? कमाइको लागि त अब हामी चाहिँ पहिले चढाउनै छौँ, सन्तुष्टै छौँ। अब यो बन्दै जाँदाखेरि त पछि भविष्यमा विदेश गर्दा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि विदेशमा अब एउटा सेलरी हो, यो आफ्नै हो। व्यवसाय रूपमा अब हामी अघि बढिराखेका छौँ। व्यवसाय गर्दै जाँदाखेरि बढ्दै जान्छ, व्यवसाय पनि इन्कम पनि बढ्दै जान्छ। सन्तुष्टि त नेपालमै हुन्छ सन्तुष्टि जस्तो लाग्छ मलाई आफ्नै ठाउँमा। त्यो अब तपाईँहरू युवा हुनुहुन्छ, भर्खर अब विदेश छोडेर आफ्नै देशमा केही गर्छु भनेरै आउनुभएको छ। अब तपाईँहरूलाई अब सम्बन्धित निकाय, सरोकारवाला निकाय, सरकारले या अन्य कोहीले अब के गरिदियो भने सजिलो हुन्छ? किनभने अब हामी हरेक चिज हामी आत्मनिर्भर छैनौँ, परनिर्भर छौँ होइन। हामी अन्य देशबाट, तेस्रो मुलुकबाट हामी दुधजन्य पदार्थदेखि लिएर खाद्यान्नदेखि लिएर सबै आयात गर्छौँ। तपाईँहरूलाई के गरिदियो भने नेपालमै तपाईँहरू के गर्न सक्नुहुन्छ? तपाईँ जस्तै युवाहरू नेपालमै के गर्न सक्नुहुन्छ? किनभने अहिले पनि लाखौँ युवाहरू त खाडी भाँचिराखेका छन्। के गर्दै हुन्छ यसमा चाहिँ नेपाल सरकारले, राज्यले के गरिदिनु पर्यो भने जस्तो यो हामीले दाना चापडहरू छ, दुधको छ, दुधको मूल्य पनि एकदम धेरै कम्ती छ। यो बिचौलियाहरूले खाइराखेका छन्। हेर्नुहोस्, जस्तो हाम्रो दुध डेरीले 50 रुपियाँ लिटर लान्छ भने काठमाडौँ पुग्दाखेरि त्यो दुधलाई 90 देखि 100 रुपियाँ पर्छ लिटरमा। भने बिचको 40-50 रुपियाँ बिचौलियाहरूले खाइराखेका छन्। यो बिचौलियाको अन्त्य गर्न सक्यो भने कृषि क्षेत्रमा लागेका यो दुध उत्पादक जति कृषकहरू हुनुहुन्छ उहाँलाई धेरै टेवा पुग्थ्यो। जस्तो अब हामीले यहाँ दुध 50 रुपियाँ लिटर बेच्दाखेरि जस्तो दाना हामीलाई लगभग तपाईँको 50 रुपियाँ किलो दाना पर्न जान्छ। दानाको मूल्य त्यत्तिकै बढेको छ। दुधको मूल्य कहिले पनि बढेको छैन। हेर्नुहोस्, नेपालमा सरकारले दुधको मूल्य पनि बढाइदियोस् र बिचौलियाको अन्त्य गरिदियोस्। बिचौलियाको अन्त्य गरेर दानाको मूल्य घटाइदिएपछि अनुदान पनि चाहिन्न के। अनुदान हुन्छ, अनुदान खानालाई यस्तो गरेको उस्तो गरेको भन्छन् नि। वास्तवमा त अनुदान चाहिँदैन। दुधको मूल्य बढाइदिएर दाना चाप्नु। अझ वास्तविक किसान त अनुदानबाट धेरै टाढा छन् नि वास्तविक किसानहरू। जस्तो हामी पनि अब धेरै टाढा छौँ। अब आएको 2 वर्ष भयो, हामीलाई केही पनि थाहा छैन अनुदान भने के हो, कुन चरा नाम भन्ने कुरो। त्यो ठाउँसम्म हामी पुग्नै सकेका छैनौँ अहिलेसम्म। त भित्री खोल्छ, भित्री रूपमा अब कहाँ झोलीहरू लान्छ, कसले लान्छ त थाहै हुँदैन हामीलाई। वास्तविक किसान जहाँको त्यही वास्तविक किसानहरू, रियल किसानहरूले कहिले पनि अनुदान पाए जस्तो मलाई लाग्दैन। अब आजभन्दा 1 वर्ष पहिला पनि मैले न्युजहरू हेरेको थिएँ। यो क्षेत्र नम्बर के अरे प्रदेश नम्बर 5 मा 6 मा अब 60वटा काउली लाउनेले 6 लाख रुपियाँ अनुदान पनि खाएर रहेछन्। 13वटा बोटका कागती लाउनेले 4 लाख रुपियाँ अनुदान पनि खाएर रहेछन्। त्यो झोले किसानहरू त्यसमा पर्नु भएन। त्यस्तोमा अब हामी त भरेकै थिएनौँ। अहिलेसम्म पर्नु पनि परेको छैनौँ। हामी जे छ वास्तविक फिल्डमा देखाएर उहाँहरूलाई अनुगमन गराएर हामीले पाउन सकिन्छ भने मात्र पाउने हामी। जस्तो यो कृषि पेसा गर्ने कस्तो मान्छेहरू चाहिँ हामी मध्यमवर्गीय मान्छे हो। अब धनीवर्गको मान्छेले कृषि पेसा गर्दै गर्दैन। अब गरिब भइहाल्यो विपन्न वर्गहरू। यो मध्यवर्गीय मान्छेलाई 16-17 भने कहिले पनि नपुग्दो रहेछ। जति अब हामीले विदेशबाट कमाएको पैसा जति हामी लगानी गरिसकियो। जस्तो अहिले ब्याङ्कको कुरो गरौँ, अब बिना दिए त अब सरकारले 10 लाख रुपियाँ दिने भनिराखेको थियो। हरेक ब्याङ्कलाई अब व्हिप जारी पनि गरेको थियो। हामी नेपाल राष्ट्र ब्याङ्कमा गइयो, वाणिज्य ब्याङ्कमा गइयो, कृषि विकास ब्याङ्कमा गइयो, सरकारी ब्याङ्कहरू पनि गइयो। तर उहाँहरूले दिन मान्नु भएन। हाम्रो यत्रो फर्म देख्दा पनि उहाँलाई रियल इस्टेटमा लगानी गर्नुहुन्छ, तर कृषिमा लगानी गर्न चाहनुहुन्न कि उहाँहरू। समस्या यहाँनिर हाम्रो कृषिमा मानव 10-15 लाख रुपियाँ लगानी गर्दैथिए थोरै माथि त उठ्न सक्छ नि त मान्छेहरू। तर उहाँहरू चाहनुहुन्न त कि लगानी गर्नलाई। आत्मनिर्भर हुने टेवा पनि पुग्छ। आत्मनिर्भर हुने टेवा पुग्थ्यो नि त। तर उहाँहरू गर्न चाहनुहुन्न यस्तोमा।
उहाँहरूलाई धिती चाहिन्छ, त्यही पनि सहरको जग्गा चाहिन्छ, गाउँको जग्गाले पुग्दैन उहाँहरूलाई। वास्तविक कुरो त सर अब हामी कृषि प्रधान देशमा बसेपछि सधैँ कृषिमा परनिर्भर भइरहेका छौँ। वास्तवमा हामी जस्ता युवाहरू पहिला जसले पनि सुरुवात गरेन भने हामी भविष्यका भावी पिँढीहरूले पनि कसरी सुरुवात गर्नेवाला कोही पनि भएनन्। त्यही भएर हामी देश पनि धेरै म 5 वर्ष युएमा पनि बसेँ, सेक्युरिटी कम्पनीमा बसेँ। त्योभन्दा पछि वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब पुगियो। साउदी अरबमा अलमराई भन्ने यो कम्पनीमा काम गऱ्यो। त्यसमा टोटली दुग्ध पदार्थकै सबै नै कारोबार हुने, उत्पादन हुने त्यसमा थियो। त्यही भएर हामीले चाहिँ अब वहाँबाट फर्केर आएपछि हामी 3 जना साथीहरू पहिला जुन सुरुवात गर्ने साथीहरू थियौँ, उहाँहरू हामी 3 जना एउटै कम्पनीमा काम गर्थ्यौँ। त्यो कम्पनीमा काम गरेपछि दुधको हाम्रो नेपालमा पनि विभिन्न ठाउँहरूबाट इनपुट भइरहेको छ। त्यही भएर अब हामीले चाहिँ इन्डियाबाट आउने दुधहरूलाई नै कतै केही गरेर नेपालमै उत्पादन गर्न सक्यौँ भने सबै कुरो नेपालको पैसा नेपालमै पनि बस्छ। अब हामी युवाहरू नै जागृत भएनौँ भने पछि केही नेपालको दुधको उत्पादन त झन् खस्केर जाने अवस्था हो। त्यही भएर हामीले पहिला नि वहाँ साउदीमै बसेर दुधकै कम्पनीमा काम गरेको। त्यही भएर आएर केही गरौँ, केही गर्दा हुन्छ भन्ने आधारमा चाहिँ हामीले सुरु गरेका हौँ सर। जस्तो अब तपाईँहरू एउटा पेसामा होबिसक्नु भएको छ, अब सन्तुष्ट कति हुनुहुन्छ? सन्तुष्ट त पहिला काम गर्ने क्रममा धेरै बाधा व्यवधानहरू त आइ नै हाल्छन्, तर पनि धैर्य गरेर बस्यो भने पेसा नराम्रो त होइन। कृषि प्रधान देशमा कृषि गर्नु त गर्वको कुरो हो। त्यही भएर पेसा नराम्रो होइन, तर पेसा राम्रो बनाउनुको लागि विभिन्न निकायहरू संस्था जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ दुग्ध पदार्थ कस्तो हो र त्यसको मूल्य बुझेर त्यसको महत्त्व के छ त्यसको बुझेर सबै कुरो गर्नुभयो भने राम्रो कुरो। उत्तरदायित्व भूमिका निर्वाह गर्नु। हजुर हजुर अवश्य पनि। हाम्रो अहिलेको अवस्था भनेको हल्का दुधहरू त्यति धेरै उत्पादन हुने अवस्था पनि होइन। अहिलेको भने 1,140 लिटर दुध उत्पादन पर डे हुन्छ। हामीले चाहिँ अब त्यही नजिकै डेरी समथिङ भनौँ 1 किलोमिटर समथिङ छ डेरीको डेस्टिनेसन। त्यसमा हामी साइकल कहिले बाइकहरूमा त्यसरी पुर्याउँछौँ। यो विषयमा खासै त अब पहिला सुरुवात गर्दा त जति पनि उहाँहरूले जति अपेक्षा गर्नुभएको कमाइ छ त्यति त पहिला त अलि अप्ठ्यारै छ। बाधा व्यवधानहरू टन्ने अलिकति हुन्छन् नै। बिस्तारै काम गर्न, धैर्य धारण गरेर काम गर्न सक्यो, सबै कुरो मिलाएर काम गर्न सक्यो भने खाडीमा कमाएको पैसा यहीँ कृषि क्रान्ति गरेर कृषि पेसामै लगाएर कमाउन नसकिने चाहिँ होइन। र पनि जति पनि खाडी अब कतै सानो देशहरूमा कुनै पनि सकेसम्म, सानो देश होइन कुनै पनि बाहिर कुनै पनि देशमा जान लाग्नुभएको साथीहरू जो पनि हुनुहुन्छ, अब यहीँ केही सिपहरू सिकेर यहीँ गरेर स्पेसल त कृषि पेसा नै अपनाऊ। कृषिमै भयो भने कृषि प्रधान देशमा कृषिको एकदम लोप भइरहेको अवस्था छ। कृषि प्रधान देशमा बसेर केही गर्न सक्यो भने त गर्वको कुरो हो। तर राज्यका निकायहरू मुखदर्शक छन्। हजुर अवश्य पनि। अब त्यस्तो केही पनि छैन। जति पनि बिचौलियाहरू छन् एकछिनमै अब उहाँहरूको त्यति कमाइ हुन्छ भने हामी दिनरात नभनिकन 24 घन्टा जस्तो अब कुनै पनि टेन्सन लिएर खटेर हामी जति पनि उत्पादनकर्ताहरू छौँ, उत्पादनकर्ताहरूको बारेमा उहाँले कहिले त्यस्तो केही पनि सोच्नुहुन्न। त्यस्तो केही भयो भने अब यस्तै हो रेट, अब पार्टीहरूले नै रेट घटाएको छ, यस्तोमा यति भयो भन्ने अब उहाँहरूले अब पार्टीले घटायो कि अब बिचमा अब हाम्रो कुनै पनि जति पनि बिचौलियाहरू छन् बिचौलियाकै बिचमा कुरा गरेर उहाँहरूले घटाएर नै होला सायद यस्तो हुन्छ। अब उत्पादन उपभोक्ताहरूले त जति पनि मा हुनुहुन्छ उहाँहरूको त रेट कहिले पनि घट्दै घट्दैन। अब हाम्रो रेट घट्ने भनेको बिचौलियामा चाहिँ पर्सेन्टेज बढ्ने हो। अन्तिममा म के भन्न चाहन्छु भने कृषि प्रधान देशमा बसेर हामी युवाहरू बाहिर धेरै खाडीमा अथवा कुनै पनि ठाउँमा नजाउँ। सकेसम्म यहीँ पनि केही सिप सिक्नु भएको छ भने हामी कृषि प्रधान देशमा बसेर प्राय किसानका धेरै त किसानका छोराछोरी नै छौँ। कृषि जति पनि उत्पादनहरू छ हामीले बाहिर देशबाट ल्याइरहेका छौँ त हामी यहीँ उत्पादन गर्न सक्यौँ भने जति पनि हाम्रा पैसाहरू जति पनि छन् ती पैसाहरू हाम्रो देशमै बस्छ। ती बस्दाखेरिमा जति पनि उत्पादन गर्ने उत्पादनकर्ता हुनुहुन्छ उहाँहरूलाई टेवा हुन्छ। त्यस्तो पैसा कतै पनि बाहिर जान, जति पनि कुनै बाहिरी सोचमा हुनुहुन्छ भने यहीँ केही सिक्नुहोस् र केही गर्नुहोस्, नेपालमै बस्नुहोस्। हवस् त अहिलेलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।